के रहनु भएको भन्नु न जन्मेर हेरेर आको कज ल्याइदिएछ अरे मलाई ल म खिचिरहेको छु त कोसेली के सामसाम केही छैन होइन जेर्दा यो घाम तात्ने यसो भिडियो खिच्ने अनि अरूले के गर्दैछ यसो हेर्ने आज चाहिँ म यहाँ दही खाँदैछु है त दही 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 यस्तो छ है खाएर आधी आधी भइसक्यो दही खाँदैछु आज किन म दही खाँदैछ भने यस्तो घाम लागिरहेछ कि अलिअलि घाम लागिरहेछ होइन गर्मी गर्मी छ त्यही भएर हल्का दही खान लागेको यो भातसँग खाउँ भनेको भातसँग अब तरकारी भइहाल्छ यो दही के भातसँग खानु होइन अगाडि नै खाइदिउँ न हल्का दही खाँदैछ है त अहिले चाहिँ अब एकछिनमा खाना साना खाने हो त्यसपछि काममा जाने हो त काम के काम छ मेरो मेरो काम चाहिँ टक्क अरूले के काम गर्छ त्यही हेर्ने मात्रै हो मतलब काम केही छैन होइन जस्ट अरूले काम के गर्छ यसो हेरो गफर हो बस्नु त्यही मात्रै हो मेरो काम है त अब मेरो फेरि एकछिनमा ड्युटी सुरु हुन्छ ल यहाँ चाहिँ मेरो भात पनि पाक्दैछ है त दामी छ हिटरमा बत्तीको हिटरमा चट्ट भात पकाउने हो एकछिनमा भात पकाएपछि पाकिसकेपछि चट्ट खाने हो खाने हो म चाहिँ यहाँ घरबाट लुकी लुकी बाहिरतिरको भिडियोहरू हेरिरहेको छु कोही केही काम गरिरहेको छैन सुनसान छ सबलाई कसैले केही काम गरेको छैन अहिलेसम्म चाहिँ सब खाना खानु छिरियो होला सायद म भने अब फेरि खाना खाएर टक्क फेरि देखाउँछ है त तपाईँलाई कसले के गर्दै रहेछ ल फाइनली मेरो भात तरकारीहरू रेडी भइसक्यो भने म चाहिँ खानुको लागि रेडी भइसकेँ यहाँ भात यता तरकारी यता दही त अलरेडी फिनिस्ड भइसक्यो होइन अब टक्क भात तरकारी खाने हो मजाले यसरी मिलाएर भात र तरकारी मिसाउने भात तरकारी मिसाएर चाहिँ झट्ट खाने हो तरकारी मिसाएर खाएपछि चाहिँ बाहिर निस्किने हो बाहिर निस्केर हेरौँ अब अरूले के गर्छ नि त्यही हेर्ने हो आज दिनभरि है फाइनल्ली खानासाना खाइयो होइन झ्याप्पै सिद्धाइयो खाना चराप चुर पारियो खाइयो अब बाहिरतिर घुम्नु निस्किने हो चट्ट भाइतिर घुम्नु निस्किने भन्दा नि कसले के गर्दैछ भनेर यसो हेर्ने बाहिरतिर है त ल अलि म चाहिँ खाना खाएँ वरि रोडमा आएँ त रोड त सुनसान छ त यार कोही छैन बोलेरो टेम्पो छ यो चाहिँ यहाँ घर बनाउनेलाई घोल्ने मेसिन यो बालुवा गिट्टी छ तर कोही छैन मान्छेहरू सुनसान बसिरहेछन् टेम्पो छ त्यहाँतिर बोलेरो छ पर पर चाहिँ बोलेरो छ टेम्पो छ अनि सब सुनसान कोही कोही चाहिँ हिँड्दैछन् त्यतातिर दुईजना बाजेहरू चाहिँ टक्क घाम थापिरहेछन् गफ गरिरहेछन् रोड पनि सुनसान छ कुनै गाडी साडी केही घुमेको छैन दाजा ए आज साँच्चै छुट्टीको दिन त गणतन्त्र दिवस छुट्टीको दिन भएर होला एकदम सुनसान छ है रै एकजना दिदी चाहिँ त्यहाँ टक्क फोहोर सफा गरिरहनु भएको छ फोहोर त टन्नै भएछ त फोहोर त टन्नै भएछ त बल्ल एउटा गाडी र बाइक पनि गयो यो बाटोमा हेलो कहाँ हिँडेको किन कसरी ल्याइदिएछ अरे मलाई ल म खिचिरहेको छु त कसरी के छ हेरौँ साँच्चै भनेको साँच्ची के ल्याइदिएछ साँच्चै ल्याइदिएछ नि त म प्लास्टिक ल्याएर आइहाल्छु ए भाइ ल ल ल पखाइ पखाइ त्यति हो सर अरू पनि छ पखाइ म प्लास्टिक लिएर आउँछु यहाँ छ नि त प्लास्टिक मैले यसले भाइ किन फोन गर्दै थियो घुन्चाली बाजे खाना आउनु आउँछ हजुर आउँछ हेलो कहाँबाट ल्याएर आइपुगेको छ पाकेको त खाने
ठगदार भयो नि ठेकदार हो जति सबै असार मसन्तमा ऊ फरफराप नहुने पनि बिहान 7 बजीमा आइजाए भनेको 10 बजीतिर अहिले त 2 नै भइसक्यो अँ यस्तो ठगदार हो काम भएन यो लु जिम्मा लिनुपर्ने भयो कम्पनी घाटामा गइहाल्यो नि यसो त खै सुँगुर त यही मुनि होला नि सुँगुर मजाले सुतेर बसिरहेको छ ऊ त्यो कुनामा
होइन सुँगुर मजाले सुतेर बसिरहेछ सुँगुर मजाले सुतेर बसिरहेछ यस्तो हरियाली छ आज म चाहिँ यता जेठा दाईको घरमा घर बनाउँदै गरेको घरमाथि टक्क घुमेर बसिरहेछु जेठ दाई चाहिँ ढुङ्गा धक्को धोइ हुनुहुन्छ सेट लाएर पानी पर्ला पर्ला जस्तो भइरहेछ मौसम अहिले चाहिँ टक्क यस्तो छ सबैजना कता कता बिजी छन् घरको त यस्तो खतरा अनि जेठ दाईको घर अब ढलान हुनलाई रेडी भइसकेको छ यस्तो खतरा खतरा भइसकेको छ यहाँ पुरा प्लाइ सुलाइ ओछेर अब ढलान हुने हुने बेला भइसकेको छ जेठ दाई चाहिँ कता हिँड्नुभएको जेठ दाई आफ्नो घर हिँड्नुभएको जेठ दाईको सानो घर चाहिँ त्यहाँतिर छ त्यो भित्र छिरिसक्नु भयो जेठ दाई चाहिँ जेठ दाईको सानो घर त्यो भित्र छ त्यहाँ छिरिहाल्नु भयो ए त्यहाँ बच्चाहरू खेलिरहेछ उपरतिर रमाइलो छ जे होस् म चाहिँ बेरोजगार भएर यहाँतिर बसिरहेको छु टक्कै यो ढलान गर्न लागेको घरमाथि के को जुलुस आयो त जेठ दाई चाहिँ लिडर हो जस्तो छ अहिले चाहिँ हाम्रो होस्टेलको बच्चाहरू चाहिँ पुरा इभिनिङ वकमा निस्किरहेको छन् टन्नै पुरा छन् है होस्टेलको बच्चाहरू पनि अहिले चाहिँ जेठ दाईको घरको नाप जाँच गर्नलाई इन्जिनियरहरूले पुरा नाप जाँच गरिरहेका छन् सबैजना भिडी भएर हेरिरहेका छन् ल सास सास पनि पऱ्यो है अब चाहिँ अँध्यारो अँध्यारो पनि हुन थाल्यो बाहिर अँध्यारो अँध्यारो हुन थाल्छ क्या सास पनि परिसक्यो अनि आज दिनभरि यत्तिकै घुमियो गफसफ गरियो साथीहरूसँग एकजना हाम्रो गाउँभन्दा अलिक परको ठाउँमा एउटा मर्डर केस भएको रहेछ त्यहाँबाट मान्छेहरू के पक्रेर ल्याएको पनि रहेछ त्यो पनि देखियो अनि त्यसपछि अब चाहिँ साँझ भइसक्यो अब म चाहिँ टक्क यहाँ घरमा आइसक्यो अब अल्छेल्छी पनि लगाइरहेको छु सुत्नुपर्छ क्या एकछिन त्यसपछि फेरि खाना खाने हो है त अब चाहिँ आजको भिडियोलाई यहीँ खतम खलास गर्ने हो सी यु इन नेक्स्ट भिडियो बाई बाई